नेप्सेमा दुई कम्पनीको सेयर सूचीकृत, थप यो 46 लाख खित्ता सेयर। नबिल ब्याङ्कले युनाइटेड फाइनेन्सलाई प्राप्ति गरेपछि नबिल ब्याङ्कको नामबाट 36,42,921.26 कित्ता सेयर नेप्सेमा सूचीकृत भएको छ। नेसनल माइक्रो फाइनेन्सले महिला सयात्रा लघु वित्तलाई प्राप्ति गरेपछि नेसनल माइक्रो फाइनेन्सको नामबाट 9,95,588 कित्ता सेयर पनि शुक्रबार नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा दुई म्युचुअल फन्डको इकाई मूल्य समायोजन। नेप्सेमा एनआइबिएल प्रगति फन्ड र एनआइबिएल समृद्धि फन्ड एकको इकाई मूल्य समायोजन भएको छ। समायोजनपछि एनआइबिएल प्रगति फन्डको इकाई मूल्य 14.05 रुपियाँ र एनआइबिएल समृद्धि फन्ड एकको इकाई मूल्य 13 रुपियाँ कायम भएको छ। मेन्छियाम हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने बिक्री प्रबन्धक नियुक्त। मेन्छियाम हाइड्रो पावर कम्पनी लिमिटेडले 16 लाख कित्ता आइपिओ निष्कासन गर्न एनआइसी एसिया क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। अपी पावरको लिलामी सेयर बाँडफाँड आइतबारदेखि रकम फिर्ता हुने। अपी पावर कम्पनी लिमिटेडले साउन 24 गतेदेखि साउन 28 गतेसम्म लिलामीमा बिक्री गरेको अवितरित हकप्रत सेयर बाँडफाँड गरिएको छ। सहसुर्जाको आइपिओ आजदेखि खुल्यो, सोलुखुम्बुका बासिन्दाले फर्न पाउने। सहसुर्जा कम्पनी लिमिटेडले आजबाट 35 लाख कित्ता आइपिओ बिक्री खुल्ला गरेको छ। आयोजना प्रभावितका लागि निष्कासन गरिएको यो आइपिओमा सोलुखुम्बुका बासिन्दाले भदौ 27 गतेसम्म आवेदन दिन सक्नेछन्। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, लघु वित्तहरूले 25% ऋण पत्र निष्कासन गर्न पाउने। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले लघु वित्तहरूले प्राथमिक पुँजीको 25% बराबरको ऋण पत्र निष्कासन गर्न पाउने जानकारी दिएका छन्। सेयर धितो कर्जाको मार्जिन यथावत, सेयर धितोमा राखी 12 करोड ऋण लिन पाइने। चालु आर्थिक वर्षमा मार्जिन कर्जा यथावत राखिएको छ। अब सेयर धितोमा राखेर एक व्यक्तिले बढीमा 12 करोड रुपियाँ ऋण लिन सक्नेछन्। एक ब्याङ्कबाट 4 करोड मात्रै ऋण लिन पाइन्छ। 15% बढ्यो अरुण भ्यालीको नाफा, विद्युत बिक्री आमदानी प्रभावित। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म अरुण भ्यालीको नाफा 15% बढेर 8,07,00,000 रुपियाँ पुगेको छ। सानीमा लाइफको आइपिओ बाँडफाँड शनिबार हुने, 18 लाख बढीको हात खाली हुने निश्चित। हालसम्मकै उच्च आवेदन परेको सानीमा लाइफ इन्सुरेन्सको आइपिओ भोलि शनिबार बाँडफाँड हुने भएको छ। गोला प्रथाद्वारा गरिने बाँडफाँडमा 5,40,000 आवेदकले 10 कित्ता सेयर हात पार्नेछन्। 122% बढ्यो हिमालयन डिस्टिलरीको नाफा, 119 पुग्यो इपिएस। असार मसान्तसम्म हिमालयन डिस्टिलरीको नाफा 122% बढेर 1,04,00,000 रुपियाँ नागेको छ। 31% बढ्यो नेपाल ब्याङ्कको नाफा, अन्य सूचक उत्साहजनक। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म नेपाल ब्याङ्कको नाफा 3,06,00,000 रुपियाँ पुगेको छ। नेपाल लाइफको नाफा 53 करोडमाथि 2 रुपियाँले घट्यो इपिएस। असार मसान्तसम्म नेपाल लाइफको नाफा 53,59,00,000 रुपियाँ पुग्दा इपिएस भने 2 रुपियाँले घटेर 7 रुपियाँमा झरेको छ। 300 बढ्यो सुनको भाउ, 5 रुपियाँले घट्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलाको 300 रुपियाँले बढेर प्रति तोला 89,700 रुपियाँ पुग्दा चाँदीको मूल्य 5 रुपियाँले घटेर प्रति तोला 1,150 रुपियाँ कायम भएको छ।